नमस्कार सम्पूर्ण दर्शकबिन्दहरू तपाईँहरूलाई हाम्रो म्यानेजमेन्ट बक्स च्यानलमा स्वागत छ आज हामीले कक्षा बाह्रको एकाउन्ट फिफो लिपोको पार्ट टू लिएर आएका छौँ पार्ट वानमा हजुरहरूलाई हिसाब कसरी गर्ने र सम्झिन पर्ने पोइन्टहरू र लिपो फिफोमा त्यहाँ भएका ट्रान्जेक्सनहरूलाई कुन ट्रान्जेक्सनलाई रिसिप्टमा राख्ने र रा कुन ट्रान्जेक्सनलाई इस्युमा राख्ने र रा ब्यालेन्समा कसरी चढाउने भन्ने बारेमा पार्ट वानमा भन्यौँ भने र साथसाथै पार्ट वानमा नै हजुरहरूलाई फर्स्ट इन फर्स्ट आउट म्याथड अथवा फिफो हामीले सिकाइसकेका छौँ भने यस भिडियोमा हामीले हजुरहरूलाई लिफो अथवा लास्ट इन फर्स्ट आउट म्याथोड सिकाउनेछौँ यदि पार्ट वान हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने पहिला पार्ट वान हेर्नुहोस् र यो भिडियो हेर्नुहोस् पार्ट वान नहेरिकन यो भिडियो हेर्नुभयो भने हजुरले कुन ट्रान्जेक्सन कुन साइडमा अथवा रिसिभ र इस्यु कहाँ चढ्छ भने हजुरलाई थाहा हुँदैन त्यसैले गर्दा पहिला पार्ट वान हेर्नुहोस् र अनि यो पार्ट टू हेर्नुहोस् पार्ट वानमा हामीले कुन ट्रान्जेक्सन कहाँ चढाउने भनेर टेक्निक पनि दिएका थियौँ भने पार्ट टूमा चाहिँ हामीले लिफोमा जान्छौँ लिफो भनेको लास्ट इन फर्स्ट आउट मेथड हो अब हामीले हिसाब सुरु गऱ्यौँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भर्खरै च्यानल सब्सक्राइब गर्नुहोस् अब हामीले एकाउन्टको हजुरहरूलाई ट्युसन क्लास सुरु गरेका हौँ यो लिफो फिफो भनेको पहिलो श्रृङ्खला हो यो भनेको पार्ट टू हो अब हामीले लगातार हजुरहरूलाई एकाउन्ट कक्षा बाह्रको ट्युसन हामीले पढाउँदैछौँ हजुरहरूलाई सक्दो जान्ने बनाउने हाम्रो लक्ष्य रहेको छ र रह यहाँ हेरौँ दुई हजार एकात्तर सेडीको प्रश्न हेर्दैछौँ हामीले यस प्रश्नमा हेर्नुहोस् पहिला ट्रान्ज्याक्सन कस्तो छ भने मैले अगाडि भने सकेको छु पार्ट वानमा ट्रान्ज्याक्सन कस्तो छ त जेठ एक पाँच आठ दस बाह्र तेह्र अठार पच्चिस तिस भनेको रेगुलर छ यानि कि कन्टिन्यू छ बिचबिचमा हुन्थ्यो भने हामीले मिलाउनु पर्ने थियो यहाँ मिलाउनु परेन है त भनेको यो एक आठ पच्चिस तिस बाह्र त्यस्तो हुन्थ्यो भने हामीले लगातार एक पाँच आठ बनाउँदै बनाउनु पर्ने थियो यसमा चाहिँ त्यस्तो परेन अब हेरौँ प्रथम नम्बरमा के भनेको छ भन्दा ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स भनेको कहाँ जान्छ भन्दा डाइरेक्ट ब्यालेन्समा जान्छ ओपनिङ ब्यालेन्स भनेको हजार युनिट एट द रेट आरएस टेनको दरले सिधै ब्यालेन्समा जान्छ ट्रान्जेक्सन नम्बर जेस्ट फाइभलाई हेरौँ इस्युड भनेको छ इस्युड भनेको इस्यु साइडमै गयो तिन सय युनिट इस्यु भयो अरे पहिला हजार थियो हजारबाट हामीले तिन सय इस्यु गर्नेछौँ र पर्चेस भयो पर्चेस भनेको रिसिप्टमा चढ्छ है त त्यसै गरी इस्यु भयो टेनमा इस्यु भनेको इस्यु साइडमै चढ्यो टुवेल्भमा के भन्यो भन्दा पर्चेस भन्यो पर्चेज भनेको चाहिँ रिसिप्ट साइडमा चढ्यो है त त्यसै गरी थर्टिनमा के भन्यो भन्दा रिटर्न टु स्टोर भन्यो रिटर्न टु स्टोर र रिटर्न फ्रम स्टोरमा अरू अरू नौवटा पोइन्टहरू भन्दा यो फरक छ भनेका थियौँ यदि सबै टु जति इस्युमा हुन्छ सबै फ्रम जति रिसिभमा हुन्छ तर रिटर्न टु रिटर्न टु टू स्टोरमा चाहिँ रिटर्न टु टू स्टोर भनेको रिसिभमा हुन्छ भने रिटर्न फ्रम स्टोर भनेको हाम्रो इस्युमा हुन्छ सबै टु जति इस्युमा सबै फ्रम जति रिसिभमा तर रिटर्न टु स्टोरको केसमा ट्याके उल्टो अर्थात रिटर्न टु स्टोर भनेको रिसिप्टमा हुन्छ भने रिटर्न फ्रम स्टोर भनेको चाहिँ इन्स्टिच्युटमा हुन्छ जसले गर्दा यहाँ रिटर्न टु स्टोर भनेको छ यो भनेको हाम्रो रिसिप्टमा हुनेछ पर्चेज भनेको नि रिसिप्टमा भयो अठारमा त्यसै गरी ट्वेन्टी फाइभमा चाहिँ इस्यु भनेको छ यो भनेको चाहिँ हाम्रो इस्युमा भयो भने थर्टीमा के भनेको छ भन्दा तिसमा सर्टेज अन भेरिफिकेसन हामीलाई भनेको घाटा लागेको भनेको सबै इस्यु भनेका थियौँ सर्टेज वेस्टेज ड्यामेज भनेको इस्यु भनेका थियौँ भने पर्चेज सरप्लस स्टो स्टोक भेरिफिकेफिकेसनमा हाम्रो चाहिँ सरप्लस हुँदा प्रोफिट हुँदा चाहिँ हाम्रो सबै रिसिप्ट भनेका थियौँ अब हामीले एन्सरतिर जान्छौँ एन्सर स्टार्ट गऱ्यौँ हामीले दुई हजार एकात्तर सेट डी ट्रान्जेक्सन नम्बर एकमा अथवा डेट एकमा एक जेट एकमा के भनेको थियो भन्दा ओपनिङ ब्यालेन्स भनेको थियो हामीलाई जेट एकमा ओपनिङ ब्यालेन्स भनेको थियो भनेपछि यो डाइरेक्ट ब्यालेन्समा जान्छ भनेको छु मैले यहाँ रिसिप्टमा पनि चढ्दैन इस्युमा पनि चढ्दैन डाइरेक्ट ब्यालेन्समा हजार युनिट दसको दरले भनेको थियो दस हजार <tiny> भयो अब हामीले फाइभ नम्बर हेरौँ जेट फाइभमा इस्योर्ड भनेको छ हामीले कुन मेथड गर्दै गर्छौँ भन्दा लिफो म्याथोड म एकचोटि क्वेसनमा देखाउन चाहेँ हजुरलाई एकचोटि रिक्वायरमा देखाउँ रिक्वायर चाहेँ रिक्वायर भनेको छ स्टोर लेजर अन्डर लिफो मेथड भनेको छ लिफो म्याथोडमा हामीले सेभ गर्दैछौँ अब हामीले इस्यु आयो इस्यु फाइभमा इस्यु भनेको रहेछ कति भनेको छ भन्दा तिन सय युनिट दसको दरले हामीलाई यो दर चाहिँ दिएको छैन हामीले क्वेसनमा तिन सय युनिट इस्यु गर भनेर छ इस्यु के आधारमा गर्छौँ ब्यालेन्समा भएको अमाउन्टको आधारमा गर्छौँ हामीले रेटको आधारमा ब्यालेन्समा लास्ट र ब्यालेन्समा कुन रेट छ त्यही हेर्ने गर्छौँ हामीले यहाँ दुइटा ब्यालेन्स छैन एउटा ब्यालेन्स छ लास्टको ब्यालेन्स भने पनि यही भयो टेनको रेट छ भनेपछि टेन ल्यायौँ रेट तिन सय इन्टु दस भनेको तिन हजार भयो अब इस्यु भनेको ब्यालेन्सबाट घट्छ भनेका छौँ इस्यु भनेको ब्यालेन्सबाट घटाउने भनेको हजारबाट तिन सय घटाउँदा कति रह्यो सात सय सा रह्यो रेट चाहिँ दसको दसैँ भयो सात सय इन्टु दस भनेको सात हजार भयो बुझ्नुभयो इस्यु भनेको ब्यालेन्सबाट घट्ने छ भने हाम्रो रिसिप्ट भनेको ब्यालेन्ससँगै आएर बस्ने छ ब्यालेन्ससँगै बस्छ रिसिप्ट भयो भने इस्यु भनेको यहाँबाट इस्यु भनेको के भयो घटेर सात सय भयो अब हामीले अर्को हेरौँ पर्चेज पर्चेस भनेको के हो पर्चेस भनेको रिसिप्ट हो पर्चेस कति भनेको छ भन्दा चार सय युनिट भनेको छ चार सय युनिट एट द रेट टुवेल्भ भनेको छ भनेको चार सय युनिट बाह्रको दरले किनियो अरे पर्चेस भयो अरे भनेपछि यसलाई र यसलाई गुणन गर्नुहोस् बाह्र चौको अडतालिस चार हजार आठ सय भयो अब यो भनेको ब्यालेन्समा गएर राख्ने इस्यु भनेको छ भने ब्यालेन्सबाट घटाउने यदि पर्चेज अथवा रिसिभमा आएको ट्रान्जेक्सनलाई हामीले ब्यालेन्समा जस्ताको तस्तै राख्छौँ र इस्युमा आएको ट्रान्ज्याक्सनलाई हामीले के गर्छौँ भन्दा बार ब्यालेन्सबाट घटाउँछौँ यानिक पर्चेज चार सय एट द रेट टुवेल्भ भनेको चार हजार आठ सयलाई हामीले के गर्छौँ भन्दा यो सात सय ब्यालेन्सलाई पहिला सार्छौँ सात सय दस सात हजारबाट हामीले के गर्छौँ यो जस्ताको जस्तै ल्याएर सार्छौँ रिसिभमा भएकोलाई सार्ने इस्युमा भएकोलाई घटाउने अब हाम्रो टेनमा फेरि भनेको छ इस्युड भनेको छ कति इस्यु भन्छ भन्दा चार सय युनिट इस्यु गर भन्छ अब हामीलाई चार सय युनिट इस्यु गर्न त भन्यो हामीसँग रेट कुन रेट राख्ने भन्ने हेरौँ न यदि हाम्रो यहाँ लिफो भएको भएर लिफो भनेको लास्टको ट्रान्जेक्सन हेर्नुहोस् ब्यालेन्समा जुन तल रहेको ट्रान्जेक्सन छ ब्यालेन्समा जुन तल रहेको ट्रान्जेक्सन छ त्यसैको रेटलाई हामीले हेर्नेछौँ लिफोमा भनेको मतलब यहाँ टुवेल्भ राखियो ब्यालेन्सको सबैभन्दा तल्लो अमाउन्ट अथवा रेटलाई हामीले राखियो यदि फिफो भइदिएको हुन्थ्यो भने हामीले टेन राख्ने थियौँ फिफो भनेको जुन फर्स्ट इन छ जुन फर्स्टमा छ त्यसैबाट हामीले इस्यु काट्छौँ भने त्यो भनेको फिफो हुन्थ्यो भने लिफोमा के भइदियो भने जुन लास्टको ब्यालेन्स र जुन ब्यालेन्समा राष्ट्र रहेको छ त्यसैको रेटलाई राख्यो भने त्यो चाहिँ लिफो भयो यानि कि चार सय इन्टु बाह्र गरियो लास्टको रेटलाई राखियो भनेको बाह्र चौको अडचालिस चार हजार आठ सय अब हेरौँ यो सात सय त हामीले केही चलाएका छैनौँ जस्ताको तस्तै छ यसलाई ब्यालेन्समा साटिदिनुहोस् र चार सय थियो चार सयबाट चार सय नै इस्यु गऱ्यौँ भनेपछि यहाँ केही रह्यो यहाँ केही रह्यो रहेन चार सयबाट चार सय नै इस्यु हुँदा यहाँ के केही पनि रहेन भनेपछि सात सय दस सात हजारलाई मात्र हामीले यहाँ सारियो अब हेरौँ पर्चेज भनेको छ टुवेल्भमा टुवेल्भमा भन्छ दुई सय युनिट एघारको दरले पर्चेज भयो अरे भनेको पर्चेज हुँदा हामीले रिसिप्टमा राख्ने भनेका छौँ एघार दुना बाइस भनेको दुई हजार दुई सय भयो पर्चेज अब हामीले यसलाई ब्यालेन्समा देखाउँछौँ ब्यालेन्समा देखाउनको लागि पहिला माथिको ब्यालेन्सलाई जेको त्यही सार्नुहोस् मतलब कि सात सय दस सात हजार ब्यालेन्सलाई जेको त्यही सार्नुहोस् यदि रिसिभ भनेको छ भने रिसिभलाई जेको त्यही ल्याएर राखिदिनुहोस् इस्यु भनेको छ भने यदि इस्युलाई चाहिँ ब्यालेन्सको तल्लो अमाउन्टबाट घटाइन्छ लिफोमा भने फिफोमा भने ब्यालेन्सको उपल्लो अमाउन्टबाट इस्युलाई घटाइन्छ यहाँ के भयो भन्दा हामीले के गर्यौँ यहाँभन्दा पर्चेस दुई सय युनिट भएछ एघारको दरले क्वान्टिटी भनेको दुई सय युनिट रेट भनेको इलेभेन त्यस्तै गरी अमाउन्ट भनेको दुई हजार दुई सय बाइस सय भयो भनेको यो जेको सार्यो सात सय दस सात हजारमा हामीले ब्यालेन्समा जेको त्यही सार्यौँ दुई सय एघार बाइस सय अब अब आयो रिटर्न टु स्टोर रिटर्न टु स्टोर भनेको अगाडि नै भनेको थिएँ मैले सबै टु जति इस्युमा हुन्छ सबै टु आयो भने इस्युमा चढाउने सबै फ्रम आयो भने रिसिभमा चढाउने तर रिटर्न टु स्टोर हुँदा ट्याकेबल्ट छ एउटा मात्र अपवाद रिटर्न टु स्टोरमा रिसिभमा चढाउने र रिटर्न फ्रम स्टोर हुँदा इस्युमा चढाउने अब हामीले यहाँ के गर्छौँ भन्दा रिटर्न टु स्टोर भनेको छ पचास युनिट दिएको छ यसलाई हामीले रिसिभमा चढायौँ पचास युनिट यहाँ चाहिँ हामीलाई रेट दिँदैन कति यो रेट भनेर दिँदैन पचास युनिट इस्युड फ्रम जेठ आठको भनेको छ है त जेठ आठमा इस्यु भएकोको पचास युनिट हो भनेको छ मतलब कि जेठ आठमा तलको ब्यालेन्स कुन छ त्यसलाई हेर्नुहोस् जेठ आठमा तल्लो ब्यालेन्स भनेको के छ भन्दा टुवेल्भ रेट छ भनेपछि यहाँ पनि हामीले के गर्छौँ रिटर्न टु स्टोरमा चाहिँ जेठ आठको ट्रान्जेक्सन भनेको छ त्यस कारणले गर्दा जेठ आठमा गयौँ हामी जेठ आठको तल्लो ब्यालेन्सलाई हेऱ्यौँ टुवेल्भ छ रेट त्यसको आधारमा हामीले पचास इन्टु बाह्र गरेर छ सय बाह्र पन्चास साठी छ सय गऱ्यौँ यसलाई चाहिँ के भयो रिसिप्टमा आएको हुनाले गर्दा ब्यालेन्समा जेको त्यहीँ सार्छौँ भनेको थिएँ मैले अहिले जेको त्यहीँ सार्ौँ पहिला माथिको सार्ौँ सात सय दस सात हजारलाई सार्यौँ दुई सय एघार बाइस सय यसलाई सार्यौँ र पचास बाह्र छ सय यसलाई जेको त्यही सार्यौँ अब आउँछ अठारमा अठारमा पनि पर्चेज भन्छ दुई सय युनिट पर्चेज भन्छ दसको दरले भनेको दुई हजार भयो पर्च, पर्चे सबै पर्चेज जति हामीले के गर्छौँ रिसिप्टमा राख्छौँ इस्यु जति इस्यु साइडमा राख्छौँ पर्चेजलाई पर्चेजमा राख्यो यो अमा क्वान्टिटी हो भनेको यो रेट यो के भयो अमाउन्ट भयो यसलाई पनि हामीले ब्यालेन्समा जेको त्यही सार्नेछौँ भनेको सात सय दस सात हजार दुई सय एघार बाइस सय पचास बाह्र छ सय र दुई सय दस दुई हजार सम्पूर्ण रिसिभ जतिलाई ब्यालेन्समा जेको त्यही सार्नेछौँ भने इस्युलाई चाहिँ ब्यालेन्सबाट घटाउँदै जानेछौँ अब यहाँ हेरौँ ट्वेन्टी फाइभमा भन्यो इस्यु भन्यो ट्वेन्टी फाइभमा इस्यु कति भन्छ भन्दा छ सय युनिट इस्यु गर्न भनेको छ हामीलाई ट्वेन्टी फाइभमा छ सय युनिट हामीलाई इस्यु गर्न भनेको छ तर हामीसँग लास्ट ब्यालेन्समा हेर्नु त लास्ट ब्यालेन्समा यहाँ छ सय छ र लास्ट ब्यालेन्समा हाम्रो ब्यालेन्स त कोलमुयो ब्यालेन्स कोलमको लास्टमा यहाँ छ सय छ र हामीले लिफोमा चाहिँ लास्टबाट घटाउँछौँ फिफोमा भएको भयो सुरुबाट त घटाउन थाल्थ्यौँ इस्यु गर्थ्यौँ हाम्रो यो चाहिँ लिफो भएको गर्दा लास्ट त घबाट हामीले घटाउँछौँ अथवा इस्यु गर्छौँ हामीलाई इश्यू चाहिँ छ सय एमाउन्ट इस्यु गर्न भनेको छ सय हामीसँग छैन भनेपछि जति छ त्यतिबाट हामीले इस्यु गर्न सुरु भन्नुको मतलब हामीले दुई सय इस्यु गरौँ पहिला दुई सय दसको दरले दुई हजार हामीले इस्यु गऱ्यौँ दुई सय दसको दरले दुई हजार अब हामीले छ सय पुऱ्याउनु छ पचास पुछा। पनि इस्यु गरौँ पचास बाह्रको दरले छ सय पचास बाह्रको दरले छ सय यतिले पनि हाम्रो छ सय पुगेन जम्मा दुई सय पचास भयो अब फेरि यसलाई दुई सय इस्यु गरौँ दुई सय एघारको दरले बाइस सय यो पनि इस्यु गऱ्यौँ हाम्रो कति पुग्यो दुई सय दुई सय चार सय चार सय पचास भयो अझ एक सय पचास युनिट हामीले इस्यु गर्नु पर्यो भनेको सात सयबाट इस्यु गर्छौँ अब हामीले नपुगेको गो, सात सयबाट एक सय पचास इस्यु गऱ्यौँ एक सय पचास दसको दरले भनेको पन्ध्र सय इस्यु गऱ्यौँ अब सात अब यो दुई सय दुई सय सुरुमै आइसक्यो यो भ्याल्यु यसको काम पचास पनि इस्यु गरिसक्यो पनि सकियो दुई सय युनिट पनि इस्यु गरियो सकियो बाँकी रह्यो सात सयबाट हामीले एक सय पचास युनिट इस्यु गर्दा हामीसँग कति रहने भयो पाँच सय पचास युनिट रह्यो यो भनेको हामीले के गर्छौँ ब्यालेन्समा राख्यौँ सात सयबाट एक सय पचास युनिट इस्यु गऱ्यौँ बाँकी रह्यो पाँच सय पचास अरू सबै हामीले इस्यु गरेर सक्यौँ पाँच सय पचास युनिट कति थियो रेट भन्दा टेनको रेटले राख्यौँ पाँच हजार पाँच सय यसरी हामीले इस्यु गऱ्यौँ अब भन्छ सर्टेज अन भेरिफिकेसन अथवा सर्टेज अन स्टक भेरिफिकेसन यहाँ चाहिँ सर्टेज अन भेरिफिकेसन भनेको छ सर्टेज वेस्टेज ड्यामेज लसेज भनेको सब एउटा इस्युमा हुन्छ भनेको यहाँ चाहिँ ट्वेन्टी युनिट चाहिँ हाम्रो सर्टेज भयो भनेको छ भने पश्चात हामीले इस्यु साइडमा गएर हामीले इस्यु साइडमा गएर हामीले के गर्छौँ इस्यु साइडमा गएर हामीले ट्वेन्टी युनिट राख्छौँ ट्वेन्टी युनिट राख्छौँ रेट चाहिँ के रहेछ भन्दा अन्तिम ब्यालेन्समा कुन रेट छ त्यही राख्छौँ यहाँ चाहिँ एउटै ब्याएको हुनाले गर्दा सजिलो भयो टेन रेट राख्यौँ ट्वेन्टी इन्टु टेन भनेको कति भयो टु हन्ड्रेड भनेको अब पाँच सय पचासबाट ट्वेन्टी युनिट फेरि इस्यु गऱ्यो पाँच सय पचासबाट बिस घटाउँदा कति भयो भन्दा पाँच सय तिस भयो कतिको दरले दसको दरले पाँच हजार तिन सय अब भनेको हामीले हिसाब भ्याइसकेपछि क्लोजिङ स्टक भनेर राख्नुपर्नेछ क्लोजिङ स्टक भनेर पाँच सय तिस युनिट भनेको पाँच सय तिस युनिट एट द रेट आरएस टेनको दरले रह्यो इक्वल टु आरएस फाइभ थाउजन्ड थ्री हन्ड्रेडदेखि त्रिपन्न सय भयो यसरी हामीले हजुरहरूलाई दुई हजार सत्तरी दुई हजार एकहत्तर साल हामीले लिफो मेथड हजुरलाई सिकाएका छौँ यस भिडियोमा र अघिल्लो पार्ट वान भिडियोमा हामीले फिफो सिकाएका छौँ यदि दुई दुईवटा दुई हामीले लिफो र फिफो सिकाए पश्चात हजुरहरूले सायद जान्नुभयो होला र यदि अरू कुनै लिफो फिफोमा समस्या छ भने हजुरहरूले हामीलाई भन्नुहोस् अब हामीले अरू अरू च्याप्टरहरूको भिडियोहरू बनाउनेछौँ र भर्खरै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गर्नुहोस् यो भिडियोबाट म छुटिन चाहन्छु नमस्कार